नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर त्यसैमा रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। साहित्यकार मधुश्रीको सर्वनाम गजल विमोचन भएको छ। शुक्रबार भानुभक्त जन्म जयन्तीको अवसर पार्दै मधु बस्नेत शाहीले आफ्नो चौथो कृति गजल संग्रह विमोचन भएको बताइन्। हुम्लाको खारपुनाथ गाउँपालिका वडा नम्बर 5 मा स्थायी घर भएकी शाहीले 56 वटा गजललाई संग्रह गरेर तयार पारेकी हुन्। उनले विभिन्न समयमा हुने गरेको यथार्थ घटनालाई समेटेर गजल बनाएकी छिन्। कार्यक्रममा बोल्दै टिप्पणीकार नवीन शाहीले यो गजल संग्रहबाट गजलकार रवि नपुग्ने ठाउँमा कवि पुग्ने नेपाली भनाइ पुष्टि भएको बताए। त्यसै प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले निकै मेहनत गरेर तयार पारेको गजल संग्रहले सामाजिक विषयवस्तुमाथि चोटिलो प्रहार गरेको बताए। 4, 5 र 6 हरफका सबै गजलमा नयाँ नयाँ विषयवस्तु समेटिएका छन्। उनले रचना गरेका कृतिमा कथा र कविता संग्रह पनि छन्। काठमाडौँ चन्द्रगिरी नगरपालिका भित्रका टोलमा फोहोर भएको जनगुनासो आएपछि जनप्रतिनिधि र टोलका स्थानीयवासी सरसफाई अभियानमा लागेका छन्। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 मा सफा टोल अभियान अन्तर्गत शनिबार बिहान 6 बजे चौथो सफा टोल अभियान महाकाल मार्ग नोबल स्कुल हुँदै बुलबुलेसम्मको टोल बस्ती भित्रका सडक कुलो सरसफाई गरिएको छ। प्रत्येक घरबाट अभियानमा सहभागी भई सहयोग गर्नुहुन अनुरोध गरेको वडा अध्यक्ष सञ्जय सिग्देलले बताए। सरसफाई अभियानमा वडाका जनप्रतिनिधि, नगरपालिकाका सरसफाई कर्मचारी, स्थानीयवासी, समाजसेवीले आफ्नो टोल वरपर पलाएका घाँस, बाटो वरपर वर्षाले थुपारेको फोहोर सरसफाई गरेका थिए। सरसफाई अन्तर्गत चनापा वडा नम्बर 6 स्थित त्रिभुवन राजपथको दायाँ बायाँ फुटपाथमा रोपिएको बिरुवा गोडमेल काटछाड सरसफाई गरी सडक सुन्दर बनाउने उद्देश्यका साथ सरसफाई कर्मीहरू खटेर काम गरिरहेका छन्। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 भित्र हरेक हप्ता सुरु भएको अभियान 5औं हप्तासम्म जारी रहने, त्यसपछि हरेक महिना एक पटक सरसफाई अभियान चलाउने कार्यक्रम तय भएको वडा अध्यक्ष सिग्देलले बताए। झापा र झापाको काकरभिट्टामा रहेको भानु साहित्यिक प्रतिष्ठानले 210औं भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा मेचीनगरका 4 जना स्रष्टालाई सम्मानित गरेको छ। खेलकुद क्षेत्रमा अब्बल काकरभिट्टा निवासी नेपाली महिला क्रिकेट टिमकी कप्तान रुबिनालाई खेलकुद क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै नगद रु 21,000 राशिसहित सम्मान पत्र प्रदान गरिएको थियो। सञ्चार क्षेत्रमा कलम चलाउने महिला सञ्चारकर्मी भूमिका लिम्बुलाई नगद रु 11,000 सहित सम्मान पत्र प्रदान गरिएको थियो। प्रतिष्ठान अन्तर्गत रहेको हेमराज मेदनी खरेल पुरस्कार साहित्यतर्फकी साहित्यकार लक्ष्मी अच्युत ढुङ्गानालाई र कृष्ण पवित्रा उप्रेती प्रतिष्ठान पुरस्कारबाट कला र संस्कृतिको प्रवर्धनतर्फ पञ्चभाषा तथा सङ्गिनी नाचमा संस्थाका रूपमा ज्येष्ठ नागरिक वडा समिति मेचीनगर 6 लाई पुरस्कार सहित सम्मान गरिएको प्रतिष्ठानका सदस्य अर्जुन कार्कीले बताए। लक्ष्मी अच्युत ढुङ्गानालाई साहित्यमा पुर्याएको योगदानको कदर गर्दै साहित्य पुरस्कारबाट सम्मान गरिएको हो। सबै पुरस्कृत व्यक्तित्वहरूलाई जनहे रु 11,000 का दरले पुरस्कार सहित सम्मान गरिएको थियो। रामेछापको मन्थली नगरपालिकाले यस आर्थिक वर्षमा कुल बजेटको करिब 80% रकम खर्च गरेको छ। नगरपालिका चालु आर्थिक वर्षमा चालतर्फ 66 करोड 18,66,000 रुपैयाँ खर्च गरेको छ, जुन लक्षित बजेटको 84.1% हो। त्यस्तै पुँजीगत तर्फ 26 करोड 62,76,000 रुपैयाँ खर्च भएको छ, जुन लक्षित बजेटको 70.76% हो। मन्थली नगरपालिकाले शुक्रबार आयोजना गरेको आर्थिक वर्ष 79-80 मा सम्पन्न गरेको विकास निर्माणका योजना तथा सेवा प्रवाहको गुणस्तरीयता विषयक सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाईले यस वर्ष नगरपालिकाले दुवैतर्फ गरी 79 करोड 81,37,000 रुपैयाँ अर्थात् लक्षित बजेटको 79.79% बजेट खर्च गरेको जानकारी दिए। चालु आर्थिक वर्षमा नगरसभाबाट 562 वटा योजना स्वीकृत भएकामा 545 वटा योजना सम्पन्न भई भुक्तानी समेत भइसकेका छन्। स्वीकृत भएका मध्ये 4 वटा योजना सम्झौता नै नभएका र 5 वटा योजना सम्झौता भएर पनि काम हुन नसकेको प्रमुख प्रशासकीय अधिकृत चापाईले जानकारी दिए। नगरपालिकाका 8 वटा योजना क्रमगत योजनाका रूपमा रहेका छन्। भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वतद्वारा पर्वतमा सम्पन्न भएका विभिन्न 5 वटा योजनाहरूको अनुगमन गरिएको छ। अनुगमन टोलीले कुस्मा नगरपालिका 4 मा रहेको डमडारे खोलाको बाढी तथा गल्छी नियन्त्रणका लागि गरिएको कामको अवलोकन गरेको छ। कार्यालय र उपभोक्ताको तर्फबाट 22,10,000 रुपैयाँको लगानीमा 34 वटा जाली भरेर खोलाको वेग नियन्त्रण गरेर बुछै हुनबाट रोकिएको छ। गुप्तेश्वर गुफा नजिकै बाटो नेरको पहिरो नियन्त्रण गर्न 4 तहमा मेसिनरी पर्खाल बनाइएको छ। गुफा नजिकको जमिनमा बुछै हुनबाट जोगाउने प्रयास गरेको छ।
चेक ड्याम निर्माण गर्नु तथा बाँस, अमृतसर, नेपियर, भुजेत्रो जातका करिब 7,000 बिरुवा रोपेर हरियाली बढाउने काम कार्यालयले गरेको छ। यो सँगै कुस्मा नगरपालिका 4 मा नै रहेको कलबर्टदेखि बरपिपलसम्म संरक्षण तथा नियन्त्रण र भल तर्काउने निकास कुलोमा 19 मिटर लामो मेसिनरी पर्खाल र करिब 49 मिटर लामो वाल निर्माण गरिएको छ। यो सँगै कुस्मा नगरपालिका 4 मा नै रहेको कलबर्टदेखि बरपिपलसम्म संरक्षण तथा नियन्त्रण र भल तर्काउने निकास कुलोमा 19 मिटर लामो मेसिनरी पर्खाल र करिब 49 मिटर लामो वाल निर्माण गरिएको छ। उक्त स्थानमा ग्याबियन जाली भरेर भू संरक्षण गरिएको। नेपाल राहत शिक्षक जिल्ला कार्यालय समिति तनहुँको अध्यक्षमा सिद्धान्त थापा निर्वाचित भएका छन्। जिल्लाको चौथो अधिवेशनले सर्वसम्मत रूपमा थापालाई निर्वाचित गरेको हो। समितिको उपाध्यक्षमा लालमणि पौडेल र सावित्री अधिकारी सर्वसम्मत निर्वाचित भएका हुन्। सचिव पदमा प्रकाश बसौला निर्वाचित भएका छन् भने सहसचिव पदमा उत्तम नैना बस्ती र कोषाध्यक्ष पदमा सरला खनाल सर्वसम्मत निर्वाचित भइन्। राहत शिक्षक केन्द्रीय प्रतिनिधि पदमा नरेन्द्र न्यौपाने, अशोक गिरी, खेमराज रेग्मी, केशव काफ्ले, राधा काफ्ले र मीन बहादुर कार्की सर्वसम्मत रूपमा केन्द्रीय प्रतिनिधि पदमा निर्वाचित भएका थिए। जिल्लाभर 300 बढी राहत शिक्षकहरू अध्यापन गराउँदै आएका छन्। करिब 10 वर्ष जापानमा रेस्टुरेन्टमा काम गरेका चितवनका कृष्ण पौडेलले भरतपुरमा जापानिज रेस्टुरेन्ट सञ्चालन गरेको छ। व्यापारी स्टेक जापानमा अत्यन्तै प्रख्यात रेस्टुरेन्टको फ्रेन्चाइज लिएर उनले भरतपुर 10 स्याउली बजारमा रेस्टुरेन्ट सुरु गरेका हुन्। पत्रकार सम्मेलनमा उनले करिब 2 करोडको लगानीमा सो रेस्टुरेन्ट सुरु गरेको बताए। सन् 2015बाट सुरु भई छोटो समयमा नै हालसम्म 120 वटा शाखा खोल्न सफल यापरी स्टेकको यो विदेशमा पहिलो शाखा भएको यापरी स्टेकका मुख्य सञ्चालक यासिमोतो दाइजोले बताए। सयौं कर्मचारी मार्फत दैनिक हजारौं ग्राहकलाई सेवा दिएर रेस्टुरेन्टको क्षेत्रमा ख्याति कमाएको यापरीले जापान बाहिर पहिलो शाखा नेपालको चितवनमा विस्तार गर्दा खुसी लागेको उनले बताए। भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित स्याउबारी बजार चोकबाट 10 मिटर भरतपुर मावि रहेको सडकमा यापरी स्टेक छ। यापरी स्टेकको विशेषता ढुङ्गामा मासु पकाएर खुवाउनु हो। विशेष प्रकृतिको यो ढुङ्गा करिब 250 डिग्रीको तापक्रममा तताइन्छ र सोही ढुङ्गामा मासु पोल्न सुरु गरिन्छ। आधा आधी मासु पाकिसकेपछि ग्राहकलाई ढुङ्गा सहित पस्किनेछ र ग्राहकले चाहना अनुसार आफै फर्काई पोलेर विभिन्न प्रकृतिको अचारको स्वाद सहित खान सकिने सञ्चालक पौडेलले जानकारी दिए। करिब 1 घण्टा सो ढुङ्गा तातो रहनेछ। सो रेस्टुरेन्टमा चिकन, मटन र पोर्कको विभिन्न भागको मासु ढुङ्गा र ग्यासमा समेत आफैले पोलेर खान पाइने विशेषताले नै जापानमा यापरी सबैको बेस्ट भएको ग्रुपका मुख्य सञ्चालक योसिमोतो दाइजोले बताउँछन्। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय गुल्मीको सहयोगमा गुल्मीको गुल्मी दरबार गाउँपालिका 6 अन्तर्गत कुमालटारी सिंचाई आयोजना अन्तर्गत नहर निर्माण भएपछि यति बेला त्यहाँका किसानहरूमा खुसी थपिएको छ। जलस्रोत तथा सिंचाई विभाग विकास डिभिजन कार्यालय गुल्मीको आर्थिक सहयोगमा बाबुल पन्थ वेस्टर्न पपुलर जेबीले उक्त ठाउँमा 6650 मिटर लामो नहर निर्माण गरेको छ। 100 हेक्टर क्षेत्रफलको जमिनमा सिंचाईको सुविधा पुर्याउनका लागि स्थानीय जामुनी खोलाबाट 6650 मिटर लामो नहर निर्माण गरिएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय गुल्मीका प्रमुख भरतप्रसाद सापकोटाले जानकारी दिए। यसले 100 हेक्टर क्षेत्रफलमा सिंचाईको सुविधा पुगेकाले अब जग्गामा खेतीपाती गरेर हराभरा बनाउन सबै उपभोक्तालाई आग्रह गरेका छन्। 2079 वैशाख 8 गते जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय गुल्मीको सहयोगमा बाबुल पन्थ वेस्टर्न पपुलर जेबी बीच कुल 1 करोड 71 लाख रुपैयाँ आयोजनाको निर्माण कार्य सम्पन्न भएको हो। उक्त आयोजना सम्पन्न गर्ने मिति भन्दा झण्डै 5 महिना अगावै निर्माण कार्य सम्पन्न गरिएको थियो। निर्माण व्यवसायी केसीले आफूले प्रतिबद्धता जनाए अनुरूप समयमै काम सम्पन्न गरेको बताए। काभ्रेको भुल्मो गाउँपालिकामा बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। भुल्मो गाउँपालिकाको आयोजनामा सिङ्गापुर रेडक्रस र प्रारम्भ सामाजिक संस्थाको सहयोगमा 2 दिने बृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको हो। भुल्मो गाउँपालिका स्थित प्रकाश माध्यमिक विद्यालयमा सञ्चालित उक्त शिविरको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले समन्वय गरेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर पुरुषोत्तम सेढाईले जानकारी दिए। शिविरमा हाड जोड्ने, मुटु, स्त्री रोग, योग तथा प्राकृतिक चिकित्सा लगायतको स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर रेडक्रसबाट आएका चिकित्सकको टोली, किस्ट मेडिकल कलेज ललितपुरका विशेषज्ञ चिकित्सक, मध्यपुर ठिमी अस्पतालका चिकित्सक, स्वास्थ्य कर्मी, स्थानीय स्वास्थ्य संस्थाका चिकित्सक तथा स्वास्थ्य कर्मीहरू लगायतले
स्वास्थ्य परीक्षण तथा औषधि वितरण गरेका थिए। स्वास्थ्य शिविरमा स्थानीय बासिन्दाहरूलाई पायक पर्ने गरी व्यवस्थापन गरिएको भुल्मु गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र मान तामाङले बताए। शिविरमा विशेषज्ञ चिकित्सकद्वारा बिरामीको उपचार गर्नुका साथै औषधि निशुल्क रूपमा उपलब्ध गराइएको थियो। नेपालगञ्जको धम्बोजी चोकमा राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गरिएको छ। भर्खरै गठन भएको मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकेले नेपालगञ्जको धम्बोजी चोकमा तेज विक्रम शाहको संयोजकत्वमा गठन गरिएको 151 सदस्यीय शालिग पुनर्स्थापना समितिले राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गरिने भएको हो। 2039 सालमा स्थापना गरिएको राजा वीरेन्द्रको शालिग दोस्रो आन्दोलनमा हटाइएपछि राजावादी शक्तिहरूले पटक पटक शालिग पुनर्स्थापना गर्न खोजे पनि स्थानीय प्रशासनले पुनर्स्थापना गर्न दिएको थिएन। मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकेले राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न शालिग निर्माण उपसमिति, स्वयंसेवक परिचालन उपसमिति, मिडिया परिचालन उपसमिति, आर्थिक व्यवस्थापन उपसमिति समेत गठन गरिसकेको छ। विभिन्न कालखण्डमा स्थापना गरिएका शालिगहरू राज्यका धरोहर भएकाले सम्पूर्ण शालिगहरू सुरक्षित राख्नुपर्छ भन्ने मान्यता राखेको मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकेले यो अभियान नेपालगञ्जबाट सुरु भएको समितिका संयोजक तेज विक्रम शाहले पत्रकार सम्मेलनमा जानकारी गराए। उनले वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्दै गर्दा नेपालगञ्जको बीपी चोकमा रहेको बीपीको शालिग, गणेशमान चोकमा रहेको गणेशमान सिंहको शालिग, पुष्पलाल चोकमा रहेको पुष्पलालको शालिग सधैँ सुरक्षित रहन् भन्ने मान्यताका साथ समिति गठन भएको बताए। पर्वतको गुप्तेश्वर गुफाभित्र फलामे सिडी बनाउनु गलत भएको जिल्लाका सरकारवालाहरूले बताएका छन्। 1989 मा पत्ता लागेर संरक्षण गर्दै आएका पुरातात्विक र ऐतिहासिक संरचनालाई जस्ताको त्यस्तै राखेर संरक्षण गर्नुपर्ने कानूनी प्रावधान भएकोमा गुफाभित्र नै फलाम बिछाउन नहुने टोलीले बताएको हो। प्रमुख जिल्ला अधिकारी सहितको टोलीले अनुगमन गरेर ऐतिहासिक गुफालाई तोडमोड गर्नु गलत भएको निष्कर्ष निकालेको हो। नियमित पानी बगिरहने गुफामा फलाम बिछ्याउँदा खिया लाग्ने र श्रद्धालु दर्शनार्थीलाई चिप्लिएर चोटपटक लाग्न सक्ने जोखिम समेत भएको अनुगमनमा बताइएको हो। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यले ऐतिहासिक र प्राकृतिक सम्पदालाई नखलबलाई गुफाको संरक्षण गर्नुपर्नेमा जोड दिएको छ। सामाजिक विकास मन्त्रालय मार्फत चालु आर्थिक वर्षमा 10 लाख खर्च गरेर गुप्तेश्वर गुफामा फलामे सिडी बिछाइएको हो। गुफाको बाहिरी संरचनाको संरक्षण गर्नुको सट्टा भित्री संरक्षण तोडमोड गर्नु संरक्षणको गलत अभ्यास भएको भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वतले जनाएको छ। कार्यालय प्रमुख दिवाकर पौडेलले दैनिक सयौं दर्शनार्थी पुग्ने गुफाभित्र बनाइएको संरचनाले दुर्घटनाको जोखिम बढाएको बताए। रामेछापको सदरमुकाम मन्थलीमा निर्माण भएको 3 लाल पर्यटन पार्क बिहिबार उद्घाटन भएको छ। मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ र निवर्तमान प्रमुख रमेश बस्नेतले संयुक्त रूपमा पार्क उद्घाटन गरेका हुन्। नेपाली साहित्यका प्रथम शहीद सुब्बा कृष्णलाल अधिकारी, प्रजातान्त्रिक आन्दोलनका शहीद गङ्गालाल र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल जन्मिएको जिल्ला रामेछापमा उनीहरूको स्मृतिमा मन्थलीका गढवारीमा 3 लाल पार्क बनेको हो। नेकपा एमाले नेतृत्वको जिल्ला विकास समिति हुँदै बनेको 3 लालको शालिग भएको स्थानमा सुविधा सम्पन्न पार्क निर्माण गरिएको हो। मन्थली नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको सो पार्क 6 करोड 86 लाख 21 हजारको लागतमा निर्माण सम्पन्न भएको हो। संघीय सरकार र मन्थली नगरपालिकाको संयुक्त लगानीमा पार्क निर्माण गरिएको हो। मन्थली नगरपालिकाका वरिष्ठ इन्जिनियर दिल्ली अधिकारीका अनुसार सो पार्क निर्माणका लागि 10 करोड रुपैयाँ बजेट स्वीकृत भएको थियो। 5 पोखरी सुवेदी जेबी चाबहिलले 6 करोड 88 लाख 22 हजार 307 रुपैयाँमा कार्य सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। निर्माण सम्पन्न भएको पार्क बिहिबार नगरपालिकालाई हस्तान्तरण गरिएको हो। कुल 17 रोपनी जमिनमा फैलिएको सो पार्कमा 2 तले प्रशासनिक भवन, 408 जना क्षमताको सभा हल, महिला पुरुष र बच्चा सहितको 75 देखि 100 जना क्षमताको 3वटा पौडी पोखरी, चेन्जिङ रुम तथा स्नान कक्ष समेत रहेको छ। बाढी पहिरोका कारण विद्युत विहीन बन्न पुगेका ताप्लेजुङको मौवा खोला क्षेत्रका स्थानीयलाई क्विक रेस्क्यु टिम नेपाल र इसाई समाज कोशी प्रदेशले पोर्टेबल सोलर बत्ती उपलब्ध गराएको छ। क्विक रेस्क्यु टिम नेपाल र इसाई समाज कोशी प्रदेशले ताप्लेजुङको मौवा खोला गाउँपालिकाका वडा नम्बर 4 ओदा गाउँका 65 परिवारलाई पोर्टेबल सोलर बत्ती उपलब्ध गराएको हो। बाढी पहिरोका कारण विद्युत सेवाबाट वञ्चित बन्न पुगेकाहरूलाई बोकेर सहज रूपमा हिँड्न मिल्ने, मोबाइल चार्ज समेत गर्न मिल्ने पोर्टेबल सोलर बत्ती इटहरीबाट आएर आफूहरूले उपलब्ध गराएको क्विक रेस्क्यु टिम नेपालका अध्यक्ष विक्रम एकतेनले जानकारी दिए। सोलर बत्ती वितरण कार्यक्रममा मौवाखोला गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष
पूर्व शेर्पा लगायतले वितरण गरेका थिए। सोलर वितरणले वडा क्षेत्रका मानिसहरूलाई सहज भएको वडाध्यक्ष शेर्पाले बताए। केही दिन अघिको बाढी पहिरोका कारण विद्युत सेवाबाट वञ्चित बन्न पुगेका ओदागवासी सोलर बत्ती पाएपछि हर्षित भएका छन्। इलाका प्रहरी कार्यालय बुटवलको परिसरमा नवग्रह यन्त्र वृक्ष वाटिका निर्माण गरिएको छ। लायन्स क्लब अफ बुटवलको आयोजना र स्थानीय समाजसेवी सन्तोष पाण्डेको सक्रियतामा नवग्रह स्थापना गरी वृक्षारोपण गरिएको छ। नवग्रह यन्त्र वृक्ष वाटिका स्थापनाले राष्ट्र, नगर र मानव सबैको कल्याण हुने तथा मानिसहरू सत्कर्ममा लाग्ने भएका कारण यस्ता वाटिका निर्माण गर्ने गरिएको सामाजिक अभियन्ता सन्तोष पाण्डेले बताए। लायन्स क्लब अफ सयपत्रीकी रेणुका पाण्डेको संयोजकत्वमा भएको कार्यक्रममा पण्डित जनार्दन न्युपानेले नवग्रहको महत्त्वको बारेमा जानकारी गराएका थिए। वस्तुविद अर्जुन भुषालका सल्लाह अनुसार यसअघि पनि बुटवलको शिवनगर सामुदायिक वन क्षेत्रमा रहेको नन्दनी गौशाला परिषद तथा शङ्कर नगरमा पनि नवग्रह यन्त्र निर्माण गरिएको छ। वृक्षारोपण कार्यक्रममा इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी दानबहादुर थापा, लायन्स क्लब अफ सयपत्रीका अध्यक्ष सृजना श्रेष्ठ, लायन्स क्लबका पूर्व गभर्नर महेन्द्र नारायण श्रेष्ठ तथा लायन्स क्लब अफ बुटवल सयपत्रीका सदस्यहरूको सहभागिता रहेको थियो। साहित्यिक क्षेत्रमा उल्लेखनीय भूमिका र योगदान गरेको भन्दै आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्तीको अवसर पारेर इटहरी साहित्यिक समूहले छन्द कवि मुक्तिनाथ पोखरेललाई सम्मान गरेको छ। इटहरीका कवि पोखरेललाई इटहरी साहित्यिक समूहले नगद 15,000 सहित इटहरी काव्य पुरस्कारबाट सम्मान गरेको हो। सम्मानित पोखरेललाई कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल, प्रमुख वक्ता डाक्टर रामजी तिमसेना, समूहका अध्यक्ष हेमन्त गौतम लगायतले सम्मान गरेका हुन्। आदिकवि भानुभक्त आचार्यका जन्म जयन्तीका अवसरमा आयोजना गरिएको सम्मान सहितको साहित्यिक कार्यक्रममा प्रमुख वक्ता डाक्टर रामजी तिमसेना लगायतले आदिकविका व्यक्तित्व र कृतित्वका विषयमा चर्चा गरेका थिए। कार्यक्रममा कवि प्रहलाद पहरेदार, इटहरी साहित्यिक समूहका पूर्व अध्यक्ष कृष्ण विनोद लम्साल, इटहरी साहित्यिक समूहका सचिव जगदीश सापकोटा लगायतले आदिकविको चर्चा सहित कविता वाचन गरेर आदिकविलाई स्मरण गरे। कार्यक्रममा इटहरीका साहित्यिक पारखीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कैलालीको धनगढी उपमहानगरपालिका 2 स्थित सौभाग्य हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीको समुद्घाटन गरिएको छ। शनिबार सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले सौभाग्य हस्पिटलको एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। उनले अस्पतालले राम्रो सुविधा दिँदै नमुना बन्न सकोस् भन्दै शुभकामना व्यक्त गरे। प्रदेश सरकारले निजी क्षेत्रका अस्पतालहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहेको मुख्यमन्त्री शाहको भनाइ थियो। उनले अस्पताललाई आफूहरूको साथ र सहयोग रहने पनि प्रतिबद्धता जनाए। सौभाग्य अस्पतालले 15 दिनसम्म विशेषज्ञ डाक्टरद्वारा निःशुल्क परामर्श तथा उपचार सेवा दिने कुरा एकदम राम्रो छ। मुख्यमन्त्री शाहले भने निजी क्षेत्रको अन्य अस्पतालहरूले पनि यस्ता किसिमका सेवाहरू दिन आवश्यक छ। उनले निःशुल्क सेवा दिनका लागि मुख्यमन्त्री शाहले सुदूरपश्चिमका नागरिकहरूलाई अनुरोध समेत गरे। अस्पताल उद्घाटन कार्यक्रममा सुदूरपश्चिम सरकारका आर्थिक मामिला मन्त्री नरेश कुमार शाही पनि सहभागी थिए। निजी अस्पतालहरूको भिडमा फरक पहिचान र छुट्टै स्वास्थ्य सेवा प्रदान गर्नका लागि धनगढीमा सौभाग्य हस्पिटल सञ्चालनमा ल्याइएको अस्पतालका अध्यक्ष दिनेश राज जोशीले बताए। झन्डै 16 करोडको लगानीमा अत्याधुनिक स्वास्थ्य सेवा प्रदान गर्नका लागि सबै विशेषज्ञ सेवा सहितको सौभाग्य हस्पिटल धनगढी उपमहानगरपालिका 2 स्थित कृषि सामग्री संस्थानको अगाडि मेन रोडमा सञ्चालनमा आएको हो। व्यवस्थित काकड भिट्टा बनाउने विषयमा बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। होटल व्यवसायी संघ मेचीनगरको अगुवाईमा शनिबार सार्मी सुनवाईको ढाँचामा आयोजना गरिएको कार्यक्रममा आम व्यवसायी तथा नागरिक सहभागी थिए। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै होटल व्यवसायी संघका अध्यक्ष सुरेश कुमार श्रेष्ठले सुन्दर काकड भिट्टा बनाउने अभियानमा सबैलाई जोड्न कार्यक्रमको आयोजना गरिएको बताए। अन्तर्क्रियामा व्यवसायीको तर्फबाट संयुक्त धारणा राख्दै वक्ताहरूले सर्वप्रथम व्यवसायीहरूलाई हेर्ने आम नजर फेर्न जरुरी रहेको बताए। उनीहरूले भारतीय गाडीको यथोचित व्यवस्थापन स्थानीय सरकारले गर्नुपर्नेमा जोड दिएका थिए। हजारौं होटल व्यवसायी पेशाबाटै पलायन हुने अवस्था आएको बताउँदै उनीहरूले व्यवसायलाई संरक्षण गर्न स्थानीय सरकारको नेतृत्वमा सम्पूर्ण राजनीतिक दल लाग्नुपर्ने बताए। कमिसनको खेलले व्यवसायी मारमा परेको उनीहरूको गुनासो थियो। होटल व्यवसायी संघ बजार संयोजक रामबहादुर तामाङले विदेशी नागरिकको आवत जावत बन्द गरिँदा पर्यटन व्यवसाय नै धराशायी बन्ने अवस्थामा पुगेको बताए। विकृति विरुद्ध सबै जुट्न सबै सरोकारवालामा उनले आग्रह गरे। ई रिक्साको व्यवस्थापन गर्ने हो भने सबै समस्या समाधान हुने अन्तर्क्रियाका सहभागी स्थानीय व्यवसायी खगेन्द्र कार्कीले सुझाव दिएका थिए। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामु प्रस्तुति एभिन्यू एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।